गुड मर्निङ क्लास। अस्ति हामी बनाएको थियो फोर्स एन्ड मोसनको क्विक रिभिजन। अनि धेरै स्टुडेन्टले भने चाहिँ सर अलिकता कन्फ्युजन क्लासिफिकेसन अफ एलिमेन्टबाट पनि छ। सो एउटा यस्तो भिडियो बनाउनु जोबाट यसको प्रब्लम्सहरू सल्भ गर्न हामीलाई इजी होस् हैन। सो आज म पढाउँछु तिमीहरूलाई क्लासिफिकेसन अफ एलिमेन्ट। यहाँबाट एसएमा आउने भनेको 4 मार्क्सको क्वेसन, मोस्टली लङ नै सोधिन्छ। र यो पालि हैन अलि चान्स बढी छ लङ सोध्ने। त पहिला कस्तो खाली क्वेसन सोधिन्छ एउटा डेमो हेरौँ हैन। जस्तै भन्छ कि कुनै एलिमेन्ट ए छ र कुनै एलिमेन्ट बी छ। भन्छ कि ए एलिमेन्ट थर्ड पिरियड एन्ड सेकेन्ड ए ग्रुपबाट छ हैन। र त्यस्तै बी एलिमेन्ट सेकेन्ड पिरियड र 7 ए ग्रुपबाट छ। एउटा डेमोको लागि क्वेसन छ है। अनि भन्छ कि ए र बी को एलिमेन्ट कुन छ, नाम भन्नु, सिम्बल भन्नु, भ्यालेन्सी भन्नु, दुईटैको रिएक्सन गर। यो कुन ब्लकमा पर्छ, यो कुन ब्लकमा पर्छ। त्यस्तै योबाट अल्काली मेटल कुन छ, अल्कालाइन अर्थ मेटल कुन छ, हेलोजन के कुन छ, ए नट ग्यास कुन छ हैन। यस्तो खाली क्वेसनहरू सोधिन्छ। र त्यति बेला हाम्रो दिमागमा एउटा ख्याल आउँछ कि यार काश मसँग पिरियोडिक टेबल भएको भए। पिरियोडिक टेबल हेरेर डाटा बनाउँछ, सेकेन्ड पिरियड थर्ड ग्रुप कुन एलिमेन्ट छ, थर्ड पिरियड सेकेन्ड ग्रुप कुन एलिमेन्ट छ, यो हेलोजन यो भयो, यो एस ब्लकमा पर्छ, यो पी ब्लकमा पर्छ, यो डी ब्लकमा पर्छ, यसको भ्यालेन्सी यति छ हैन। उनीहरूलाई इलेक्ट्रोनिक कन्फिगुरेसनबाट पनि बाइ सबसेल मेथडबाट पनि हामी निकाल्न सक्छौँ कि कुन ब्लकमा पर्छ, कति भ्यालेन्सी छ हैन। त्यस्तै क्वेसनहरू हैन। तर मनमा ख्याल आउँछ कि काश हामीसँग पिरियोडिक टेबल भएको भए हैन। सो आज म पिरियोडिक टेबल बनाउने एउटा प्रोसेस, एउटा इजी मेथड भन्छु तिमीहरूलाई। अनि पिरियोडिक टेबल कसरी बनाउने एक्जाममा एसई दिने टाइममा के गर्नु, एउटा सप्लिमेन्ट एक्स्ट्रा पेपर लिनु हैन। र त्यसमा लङ क्वेसन यहाँबाट आएको छ भने सबभन्दा पहिला पिरियोडिक टेबल त्यसमा बनाइदियो। हामीलाई पुरै पिरियोडिक टेबल चाहिएन, बस त्यसको अलिकता पार्ट हामीलाई चाहिन्छ जुनबाट म्याक्सिमम क्वेसन चाहिँ तिमीहरू सल्भ गर्न सक्छौ। सो सप्लिमेन्ट पेपर लिनु र त्यसमा फटाफट पिरियोडिक टेबल बनाउने कसरी त्यो म अहिले सिकाउँछु हैन। बट प्रब्लम यो छ कि त्यो तिमीलाई अलिकता प्र्याक्टिस गर्नुपर्ने। अलि 5-10 चोटि यदि प्र्याक्टिस गर्लियो भने 45 सेकेन्डभित्र मेरो स्टुडेन्टहरूले त्यसलाई बनाउन क्यापेबल भएको छ हैन। सो तिम्रो प्र्याक्टिसमा डिपेन्ड गर्छ। अब यो पिरियोडिक टेबल बनाउने एकदमै इजी मेथड छ हैन। बट त्यसको लागि तिमीलाई कतिवटा एलिमेन्ट याद हुनुपर्ने। मोस्टली धेरै स्टुडेन्टहरूलाई 30 वटा एलिमेन्ट त याद हुन्छ नि 10 क्लासको स्टुडेन्टलाई हैन। बस यसमा 6 वटा बडी एलिमेन्टको नेम र सिम्बल तिमीलाई याद हुनुपर्ने। अब कसरी बनाउने, लेट्स स्टार्ट। के गर्नुपर्ने पिरियोडिक टेबल बनाउनको लागि, सबभन्दा पहिला मानौँ यो तिम्रो कपी छ हैन। यसलाई के गर्ने, यसरी उल्टा गर्ने। उल्टा गरिसकेपछि के गर्नु, 18 वटा लाइन काउन्ट गर। 18 वटा लाइन काउन्ट गर्नु। फर्स्ट लाइन मानौँ यो छ र 18th लाइन मानौँ यो छ। 18 वटा लाइन काउन्ट गर्ने उल्टा गरेर है। अब हेर के गर्नुपर्ने, 36 वटा एलिमेन्ट याद छ भने बधाई छ हैन। अब के गर्नुपर्ने, फर्स्ट लाइनमा के लेख्नु, हाइड्रोजन, र 18 नम्बरको लाइनमा लेख्नु हिलियम। त्यसपछि ठ्याक्कै यसको तल लिथियम र बेरिलियम। ठिक छ। अब बीचमा ग्याप छोड्देऊ, बीचमा अलिकता ग्याप छोड्देऊ। छोडिसकेपछि अब यहाँबाट बोरोन लेख्न स्टार्ट गर र यहाँ नियन आउनु पर्यो हैन। यहाँबाट बोरोन, बेरिलियम पछि बोरन हैन। बोरनबाट यसरी स्टार्ट गरे कि यहाँ नियन आओस् र बीचमा खाली ठाउँ छोड। त लिथियम, बेरिलियम, बोरन, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन र नियन। यहाँ नियन आउनु पर्ने है। यसलाई माथि गर्दै नियन। अब ठ्याक्क तल लेख्दै जाऊ। अब के, सोडियम र म्याग्नेसियम, सोडियम म्याग्नेसियम ठ्याक्कै तल लेख्ने। एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन एन्ड आर्गन। त्यसपछि पोटासियम र क्याल्सियम। 20 वटा एलिमेन्ट हाम्रो एरेन्ज भइदियो। अब 21 नम्बरदेखि स्क्यान्डियमदेखि 30 नम्बर जिङ्कसम्म
तिमीलाई यो बिचमा अरेन्ज गर्नु छ, एल्युमिनियमलाई टच गराउनु छैन, यही बिचमा 21 देखि 30 सम्म यही बिचमा एरेन्ज गर्नु। कसरी गर्ने हो? स्क्यान्डियम, टाइटेनियम, भेनेडियम, क्रोमियम, मैग्नीज, आयरन, कोबाल्ट, निकल, कपर, जिंक। अलि धेरै धेरै ग्याप अलिकता म ठुलो ठुलो गरेर ल्याउँछु। स्क्यान्डियम, टाइटेनियम, भेनेडियम, क्रोमियम, मैग्नीज, आयरन, निकल, क्रोमियम, मैग्नीज, आयरन, कोबाल्ट, निकल, कपर, जिंक। ध्यान हेर एल्युमिनियमलाई टच गरेन। सो 21 देखि 30 सम्मको एलिमेन्ट यो बिचमा अरेन्ज गरिदेऊ। त्यसपछि यो 6 वटा एलिमेन्ट याद राख्छु भने झन् राम्रो इजी हुन्छ, नभए नगरे नै हुन्छ। हामीलाई 10 क्लासमा यति नै एलिमेन्टहरू चाहियो हैन। सो याद छ भने ग्यालियम, जर्मेनियम, आर्सेनिक, सेलेनियम, ब्रोमिन एन्ड क्रिप्टन। हाम्रो पिरियोडिक टेबल रेडी। त्यसमा 18 वटा ग्रुप र पिरियड। अब के गर्ने? अलि सजाउन मन छ भने सजाइदेऊ। यसलाई यस्तो गरेर सजाउने मन छ भने सजाउन यसलाई सकिन्छ। ब्रोमिन एकदम यसलाई जति सजाउनु छ सजाउन सक्छ। त्यस्तै यो साइड पनि सो हाम्रो पिरियोडिक टेबल रेडी। स्क्यान्डियम, टाइटेनियम, भेनेडियम, क्रोमियम, मैग्नीज, आयरन, कोबाल्ट, निकल, कपर, जिंक, गैलियम, जर्मेनियम, आर्सेनिक, सेलेनियम, ब्रोमिन एन्ड क्रिप्टन। अब यहाँ के गर्नुपर्ने? हाम्रो पिरियोडिक टेबल रेडी छ। अब यति गरिसकेपछि यहाँ पिरियडको नाम लेख्छौँ। यो भयो हाम्रो फर्स्ट पिरियड, यो भयो सेकेन्ड पिरियड, यो भयो थर्ड पिरियड, यसलाई भने फोर्थ पिरियड। अब ग्रुपको नाम कसरी लेख्ने? हेर, यसको नाम दिनु फर्स्ट ए ग्रुप, यसको नाम दिनु सेकेन्ड ए ग्रुप। अब डाइरेक्ट माथिबाट माथि हो। यसको नाम दिने थर्ड ए, 4 ए, 5 ए, 6 ए, यसलाई दिने 7 ए, यसलाई दिने 8 ए। ग्रुपको नाम सक्यो। अब यो बीचको ग्रुपको नाम कसरी दिने? तो याद के राख्नु, यो साइडबाट स्टार्ट, फर्स्ट बी यहाँबाट स्टार्ट गर्नु छ, बट जिंकलाई नदिएर कपरलाई दिने फर्स्ट बी र यसको नाम सेकेन्ड बी। अब बाँकी यहाँबाट लेख्न स्टार्ट गर्नु। यो भयो हाम्रो थर्ड बी, फोर्थ बी, 5 बी, 6 बी, 7 बी र यहाँ 3 वटा बाँकी रह्यो। यो तीनटै भनेको हाम्रो 8 बी। ग्रुप र पिरियड दुईटै सक्यो। अझै चाहियो भने के गर्नुपर्ने? यो फर्स्ट ए र सेकेन्ड ए दुईटैलाई भन्छ एस ब्लक। उतावाला भइदियो एस ब्लक, यतावाला यो पुरै भइदियो हाम्रो पी ब्लक र यो बिचमा भयो हाम्रो डी ब्लक र एफ ब्लक हाम्रो तल छ ल्यान्थानाइड्स एन्ड एक्टिनाइड्स हैन। सो ब्लक पनि हाम्रो आयो। अब क्वेसन हेरौँ। पिरियोडिक टेबल हाम्रो रेडी छ। बस यतिको प्र्याक्टिस इफ तिमी 1-2 चोटि गर्यो भने तिमी 1 मिनट भित्र पनि गर्न सक्छौ। एन्ड इफ तिमी अझै प्र्याक्टिस गर्छौ भने 45 सेकेन्डमा यो रेडी छ। सो खुरुक्क के गर्नु एसी टाइममा, यदि लङ क्वेसन आएको छ भने सप्लिमेन्ट पेपर एउटा एक्स्ट्रा मान्नु, डाइरेक्ट पिरियोडिक टेबल बनाउनु। र लङ क्वेसन इफ तिमीसँग यो यति नै इन्फर्मेसन छ भने लङ क्वेसन सल्भ गर्ने 90% चान्स हुन्छ। अब हाम्रो क्वेसन के थियो कि एउटा एलिमेन्ट ए छ जो चाहिँ थर्ड पिरियड र सेकेन्ड ग्रुपको छ, र एउटा एलिमेन्ट बी छ त्यो चाहिँ सेकेन्ड पिरियड एन्ड 7 ए ग्रुपको छ, त्यो चाहिँ सेकेन्ड ए ग्रुपको थियो, त्यो 7 ए ग्रुपको छ। ल ए र बीलाई अब चिनौँ त। ए भनेको थर्ड पिरियड सेकेन्ड ए ग्रुप, 1 2 3 थर्ड पिरियड सेकेन्ड ए ग्रुप। कुन एलिमेन्ट भयो? म्याग्नेसियम। र बी भनेको सेकेन्ड पिरियड 7 ए ग्रुप, सेकेन्ड पिरियडको
7A ग्रुपमा कुन छ सेकेन्ड पिरियडको 7A ग्रुपमा छ हाम्रो फ्लोरिन। एबी को नाम चिन्यो। अब के गर्ने रिएक्सन भनेको थियो रिएक्सन गराऊ जे गराऊ भ्यालेन्सी सोध्छ के सोध्छ सब भन्न सक्छु। ब्लक सोध्छ भने एमजी कुन ब्लकमा पर्यो एस ब्लकमा, फ्लोरिन कुन ब्लकमा पर्यो पी ब्लकमा। पिरियड टेबलबाट यो पनि थाहा भयो। भ्यालेन्सी कसरी चिन्ने इफ तिमीसँग यो छ भने तिमी भ्यालेन्सी पनि चिन्न सक्छौ। कसरी हेर हामी के भन्छ मात्र ए वालाको कुरो गरौँ है। फर्स्ट ए ग्रुपमा जति पनि एलिमेन्ट्स उसको भ्यालेन्सी हुन्छ 1, सेकेन्ड ए ग्रुपमा जति पनि एलिमेन्ट भ्यालेन्सी 2, थर्ड एमा जति भ्यालेन्सी 3, फोर्थ एमा जति भ्यालेन्सी 4। याद राख्नु 4 सम्म भ्यालेन्सी 4। तर 4 पछि यदि 4 भन्दा बढी छ भने 8 बाट माइनस 8 बाट माइनस गर्ने। सो 5A को भ्यालेन्सी कति होला 8 - 5 3, 6A को 8 - 6 2, 7A को भ्यालेन्सी 1 र हाम्रो यसलाई के भन्छ यसको भ्यालेन्सी 8 आउट अलरेडी छ 8 - 8 0। भ्यालेन्सी पनि याद राख्न सक्छौ। अनि यो बी वालाको भ्यालेन्सी कति त्यही यिनीहरूलाई भन्छ ट्रान्जिसन एलिमेन्ट। ट्रान्जिसन एलिमेन्ट यिनीहरूको भ्यालेन्सी भेरिएबल हुन्छ 2 वटा 3 वटा 4 वटा अलग अलग अक्सिडेसन नम्बर अलग अलग भ्यालेन्सी हुन्छ। सो यिनीहरूको भ्यालेन्सी हामीलाई रट्नै पर्छ। बट एसईमा हामीलाई मेन चाहियो ए वालाको भ्यालेन्सी। ठिक छ। सो यसरी हामी सल्भ गर्न सक्छौँ। अब अलिकता इन्फर्मेसन अझै यो च्याप्टर रिलेटेड हेरौँ। कुनै कुनै फेमस ग्रुपहरू छ त्योहरूको नाम याद राख्नुपर्ने। कहिलेकाहीँ यो फर्स्ट बी थर्ड बी फोर्थ ए यसरी भनेर हामीलाई क्वेसन सोध्दैन। कसरी सोध्छ 15 नम्बर ग्रुप 16 नम्बर ग्रुप त यसरी नै काउन्ट गर्नु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 यसरी नै काउन्ट गर्न सक्छौँ। अनि यसरी काउन्ट गर्नु ल। अब यो फर्स्ट ए ग्रुपलाई हामी के भन्छौँ अल्काली मेटल भन्छ। अल्काली मेटलको इक्जाम्पल दियो हाइड्रोजन इज नन मेटल है। यो एक्सेप्सन छ हाइड्रोजन इज नन मेटल बाँकी सब अल्काली मेटल। सो हाइड्रोजन एउटा एक्सेप्सन भयो। सो लिथियम सोडियम पोटासियम सब भनेको अल्काली मेटल्स किन बिकज दे फर्म्स वाटर विथ दे फर्म्स अल्काली विथ वाटर। अल्काली मतलब हाइड्रोक्साइड। सो यो मेटलहरू जो जति पनि मेटल्सहरू छ सबले अल्काली फर्म गर्छ वाटरसँग मिलेर त्यही भएर दे आर कल्ड अल्काली मेटल्स। सेकेन्ड ग्रुपको मेटल्सहरूलाई के भन्छ अल्कालाइन अर्थ मेटल। मतलब म्याग्नेसियम बेरिलियम क्याल्सियम यो सब अल्कालाइन अर्थ मेटल भयो। किनभने यो मेटलहरूको अक्साइड अर्थमा नेचुरली पाउँछ धेरै पाउँछ हैन। र त्यो मेटलको अक्साइड जब पानीमा मिल्छ अनि मेरो पनि अल्काली बनाउँछ। त्यही भएर यिनीहरूलाई भन्छ अल्कालाइन अर्थ मेटल। किनभने यिनीहरूको अक्साइड अर्थमा पाउँछ र पानीमा घुल्दाखेरि पानीसँग रिएक्सन गरेर हाइड्रोक्साइड अल्काली बनाउँछ। ठिक छ। त्यस्तै अझै फेमस ग्रुप छ हाम्रो यो हेलोजन 7A लाई भन्छ हेलोजन हैन। यो हेलोजन किनभने हेलो मतलब के भयो साल्ट र जेन मतलब के हुन्छ प्रोड्युसर अथवा जेनरेटर हैन। सो यिनीहरूले के गर्छ साल्ट बनाउँछ त्यही भएर दे आर कल्ड साल्ट जेनरेटर। त्यस्तै 8A ग्रुपलाई भन्छ हामी के भन्छौँ नोबल ग्यास अथवा इनर्ट ग्यास। किनभने यिनीहरू रिएक्सन गर्दैन दे आर स्टेबल। यिनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन स्टेबल छ। यिनीहरू रिएक्सनमा भाग लिँदैन। कहिले पनि तिमी हिलियम नियन आर्गन क्रिप्टन यिनीहरूको कम्पाउन्ड हेर्दैनौ। हुनाले यो कुरा गलत छ। ब्याचलरमा हामी पढ्छौँ जिननको कम्पाउन्ड नियनको कम्पाउन्ड आर्गनको कम्पाउन्ड बट अहिलेको लागि बुझौँ यिनीहरू रिएक्सन गर्दैन। त्यस्तै यो 5A ग्रुपको अर्को नाम पनि छ जसलाई भन्छ हामी निक्टोजेन्स भन्छ। यो ग्रुपलाई भन्छ निक्टोजेन्स इन्ट्रान्समा सोधेको छ किनभने यिनीहरूको नाइट्रोजन फ्यामिली छ। यो ग्रुपको अर्को नाम नाइट्रोजन फ्यामिली पनि छ निक्टोजेन्स हैन। सो 5A ग्रुपलाई के भने अथवा 15 ग्रुप यो 15 नम्बर पर्छ 15 16 17 18 15 नम्बरको ग्रुपलाई के भन्छ निक्टोजेन र निक्टोजेन नाइट्रोजन फ्यामिली। निक्टोजेन्स वर्डको मतलब हुन्छ सफोकेट सास लिन गाह्रो हुनु जस्तो हैन। त्यस्तै 6A ग्रुप जसलाई हामी 16 ग्रुप पनि भन्छौँ 6A ग्रुप अथवा 16 ग्रुप यसको अर्को नाम पनि छ। त्यसको नाम छ चाल्कोजेन
चाल्कोजेन चाल्कोजेन चाल्कोजेन मतलब के भयो चालको मतलब हुन्छ ओर्स र जेन मतलब प्रोड्युसर यिनीहरू ओरमा पाउँछ यिनीहरू ओर बनाउँछ अक्सिजन सल्फर यिनीहरू ओर बनाउँछ त्यही भएर यिनीहरूको अर्को नाम छ चाल्कोजेन सो यो अलि फेमस ग्रुपहरू छ मेन फेमस भनेको 1 2 3 4 यो चारवटाबाट सबभन्दा बढी एसिडमा सोधिन्छ ठिक छ ओके अब अलिकता अलिको जुन जति पनि डी ब्लक एलिमेन्ट छ जति पनि यो डी ब्लक एलिमेन्ट छ यिनीहरूलाई भन्छ ट्रान्जिसन एलिमेन्ट किन भन्छ यिनीहरूलाई ट्रान्जिसन एलिमेन्ट 2-3 रिजन छ मल्टिपल रिजन छ जस्तै रिजन नम्बर फर्स्ट दे हेभ भेरिएबल भ्यालेन्सी यिनीहरूको भ्यालेन्सी अलग अलग हुन सक्छ जस्तै यिनीहरूको एउटै भ्यालेन्सी छ फिक्स्ड यिनीहरूको अलग अलग फिक्सै छैन क्या भ्यालेन्सी अलग कम्पाउन्डसँग अलग भ्यालेन्सी देखाइदिन्छ हैन यो केमिकल रिएक्सनमा अलग अलग भ्यालेन्सी इन्भल्भ भइदिन्छ सो डिफ्रेन्ट भ्यालेन्सी छ एउटा कुरा सेकेन्ड कुरा यो मेटल र नन मेटलको बीचमा पर्छ यो यता लेफ्ट साइड भनेको सब मेटल छ हाइड्रोजन बाहेक हाइड्रोजन इज नन मेटल लेफ्ट साइड भनेको यो पनि मेटलै छ सो मेटल यो हाइली रिएक्टिभ मेटल वा हाइली रिएक्टिभ मेटल र यता हाइली रिएक्टिभ नन मेटलको कुरा आयो भने 7A ग्रुप है नन मेटल यदि क्वेसनमा नन मेटल लेखेको छ भने फर्स्ट कुरा दिमागमा आउनु पर्ने 7A ग्रुप हुनलाई योहरू पनि छ बट बढी चान्स रहन्छ कि 7A को कुरा गरिरहेको छ त्यो क्वेसनमा जहाँ नन मेटल लेखेको छ हैन सो अझै हिन्ट खोज्नु त्यहाँ ट्रान्जिसन एलिमेन्ट किन भन्छ किन मेटल हाइली रिएक्टिभ मेटल र नन मेटलको बीचमा पर्छ त्यही भएर ट्रान्जिसन एलिमेन्ट भन्छ अझ अथवा यो पनि भन्न सक्छु यिनीहरूको इन्कम्प्लिट फिल्ड डी अर्बिटल हुन्छ त्यही भएर पनि भनिन्छ हैन लेफ्टतिर हैन भनेको सब मेटलहरू छ हाइड्रोजन इज नन मेटल एक्सेप्सन छ है सब मेटल छ डायगोनली मेटल र नन मेटलको बीचमा मेटालोइड्स राखेको छ हेर्नुहोस् यो बोरन सिलिकन जर्मेनियम आर्सेनिक यो डायगोनल अलि डायगोनल जस्तो देखियो हैन यो भइदियो हाम्रो नन मेटालोइड्स यताको सब मेटल हाइड्रोजन बाहेक डायगोनली पिरियोडिक टेबलमा के छ मेटालोइड्स हैन यताको सब हाम्रो नन मेटल तर मेन नन मेटलको कुरा आउने बित्तिकै दिमागमा राख्नु 7A ग्रुप किनभने सबभन्दा बढी चान्स हुन्छ नन मेटल भन्ने बित्तिकै 7A ग्रुप ठीक छ यतातिरको सब मेटल हाइड्रोजन बाहेक बीचमा डायगोनली मेटालोइड्स मतलब मेटल नन मेटल दुईटैको क्यारेक्टरिस्टिक्स पोजेस गर्ने यता भनेको नन मेटल र यसलाई के भने नोबल ग्यास इनर्ट ग्यास 18 ग्रुप किनभने यिनीहरू कुनै पनि केमिकल रिएक्सनमा पार्टिसिपेट गर्दैन त्यस्तै कहिलेकाहीँ कन्फ्युजन के हुन्छ हामी यस्तैहरू होला कि सर जस्तै म्याग्नेसियम र क्लोरिनको रिएक्सन भयो भने हामी MgCl2 यहाँ Cl किन लेखिदिनु मतलब हामी Cl किन लेख्न सक्दैनौँ Cl2 नै किन लेख्नु पर्ने सो बिकज यो छ हाम्रो डायटोमिक त सर कुन भयो डायटोमिक कसरी याद राख्ने कुन छ डायटोमिक त के याद राख्नु HON हन र जति पनि हेलोजन छ प्लस जति पनि हेलोजन छ हेलोजन मतलब फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन एस्टाटाइन सब बनेको यो सब बनेको डायटोमिक हुन्छ H फर हाइड्रोजन H2 लेख्ने O फर अक्सिजन O2 नाइट्रोजन N2 क्लोरिन Cl2 फ्लोरिन F2 ब्रोमिन Br2 आयोडिन I2 हैन यो सब बनेको हेलोजन छ यति याद राख्नु के भनेको हेलोजन भयो ल सो ग्रुप पनि हामी छुट्याउन सक्छौं पिरियड पनि छुट्याउन सक्छौं भ्यालेन्सी पनि हामी बुझ्यो कसको भ्यालेन्सी कति त्यो पनि बुझ्यो कुन कति पिरियडमा पर्छ त्यो पनि गर्न सक्छौं हैन ट्रान्जिसन एलिमेन्टको बारेमा थाहा भयो ट्रान्जिसन एलिमेन्टको भेरिएबल भ्यालेन्सी याद राख्नु प्लस यिनीहरूको एउटा अझै प्रोपर्टी क्याटालाइटिक प्रोपर्टी यिनीहरू क्याटालिस्टको फर्ममा धेरै युज गरिन्छ धेरै रिएक्सनहरुमा आइरन युज गरिन्छ धेरैमा म्याग्निज युज गरिन्छ धेरैमा क्रोमियम युज गरिन्छ धेरैमा जिंक युज गरिन्छ एज अ क्याटालिस्ट यिनीहरूको क्याटालाइटिक प्रोपर्टी पनि हुन्छ यिनीहरूको भेरिएबल अक्सिडेसन स्टेट हुन्छ भेरिएबल भ्यालेन्सी हुन्छ हैन र सबभन्दा बढी हाइली रिएक्टिभ भनेको फर्स्ट ए ग्रुप त्यसपछि सेकेन्ड ए ग्रुप ठीक छ सो यसरी हामी क्वेशनहरु सल्भ गर्ने आजको लागि यति राखौं अब कुन च्याप्टरमा तिमीहरुलाई भिडियो चाहियो कमेन्ट सेक्सनमा हाल्देऊ त्यसको लागि कमेन्ट सेक्सनमा लेखदेऊ र म त्यो माथि बनाएर चाँडै भेटौँ ल